र आज हाम्रो यात्रा सुरु भयो ल हाम्रो यात्रा सुरु भयो पाकिस्तान ल आजको यात्रा तिमी पनि लिन्छ नि फला तिमी पनि लिन्छ नि कमरा छ यसरी सरी छ छ छ मलाई रात उसको लागि चाहिँ झिको नि फुल्टो कालीमाटी ट्रिप रिसोर्ट आगन्तुक साझा यातायात चले है यो पनि अब इलेक्ट्रिक है इलेक्ट्रिक बस आज हाम्रो यात्रा चाहिँ धुलिखेल आगन्तुकमा होइन त हाम्रो बसाइ चाहिँ आज आगन्तुकलाई मिठो मिठो गीत सुन्दै गइरहेको छ ल माथि नेपाली झन्डा फहराएर हजुर आगन्तुक ढाउ पाउन आगन्तुक चाहिँ ऊ त्यो डाँडाको हो पहेँलो घर रिसोर्ट चाहिँ ठाउँ ठाउँमा रहेछ नमस्ते नमस्ते ल मलाई नमस्ते गर्ने बित्तिकै कस्टमर सर्भिस दामी भइसक्यो आज हाम्रो यात्रा चाहिँ यता आगन्तुकमा हो आजको बसाइ चाहिँ हाम्रो चाहिँ पशुपति पनि पुग्यो है हामीहरू कता छौँ ठोला ए जे भन्ने ए हामी छिमेकी हो हामी छिमेकी हो भइगयो नि त यो चाहिँ हाम्रो रुम भयो बिरुसिनीको ड्रिङ्क्सहरू हुँदैछ
तीनवटा किचन यहाँ ल ल बाट पनि हेरेछ ल थनका मास्टर बेडरुम लाई थन नि ल ए यहाँ रहेछ नि भिला भिला दामी ल यहाँ कस्तो ल यो चाहिँ राधा र सुमनको रुम किचन ल अब वल्ला घरको नरे पल्ला घरमा सरे ल यो चाहिँ हाम्रो ल यो चाहिँ हाम्रो रुम उताको चाहिँ हाम्रो सुमन सरकारको रुम यहाँबाट देखिने भ्यू एकदमै भिला गजबको ठाउँमा आजको हाम्रो बसाइ ल आज हाम्रो ड्रिङ्क्स बन्दैछ नयाँ बारटेन्डर मगाएको क्यानाडाबाट है हाम्रो ड्रिङ्क्सहरू यहाँ ल यो चाहिँ हाम्रो आज सुमन र राधाले चुज गरेको ठाउँ आगन्तुक भिला रिसोर्ट है गजब छ यो चाहिँ उताको चाहिँ रेस्टुरेन्ट भयो माथि यहाँ चाहिँ पानी आउने रहेछ तर पानी आएको रहेनछ अहिले चाहिँ ल यो नै हो त हामी बसेको भिला चाहिँ ल अनि यतातिर सुमन पासाको भयो अनि यतातिर चाहिँ बिरु पासाको भयो अनि यो खाने पिने भइरहेछ ल चिसो पानी सबैले अङ्कल भनेर बर्बाद गरे यार तिमीलाई कति झाडो लाग्यो यार स्विमिङ गरेर सिद्धिन बित्तिकै यस्तो ल ठिक छ ठिक छ ओ सुमन सरकार ठिक छ ल राम्रो छ राम्रो छ रमाइलो रहेछ यहाँ ल ल
चिज भरेन कति धेरै चिज भयो साढे चिज भयो यहाँ यस्तो रमाइलो गरेर बसिरहेको छ उनीहरू चाहिँ चिज भएर घर जाने भन्छ अब के गर्ने अब है रमाइलो गर्नु है बाई जाडो भयो भन्छ अब के अरे के अब यस्तो राम्रो यस्तो राम्रो भ्यू भइरहेको छ ल अब हामी चाहिँ स्विमिङ पुलतिर अलिकति रमाइलो गरेर आयो तर धेरै चिसो भएकोले गर्दाखेरि अब स्विमिङ पुलभित्र छिर्ने चाहिँ के भन्छ त्यसलाई स्विमिङ पुलभित्र छिर्ने चाहिँ के गरेन आर्ट गरेन आर्टै गरेन आर्ट गरेन ल सर्फ फेरि अन्त कतातिर जाने प्लान छ है त कहाँ जाने खोजेको हो थाहा भएन ए यता बारतिर जाने अरे फेरि ल ल जाउँ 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 है जाउँ हाम्रो भिला चाहिँ त त्यही हो के अन्त अब एकछिनपछि भिला जाने अब यता म्युजिक सुनेर ल ठिकै छ जाडो भइरहेछ रमाइलो भइरहेछ चिसो चिसोमा गाइरहेछ ओके वी क्यान रिक्वेस्ट Thank you.
Ha ha ha!
सो लकी होइन सारे लकी हो के लकी सारे लकी हो सारे लकी हो हामी ब्रेकफास्ट खोल्ने कहाँको खुट्टाले नो नो लास्ट प्याक ल आयो हामी ब्रेकफास्ट खाने कहाँबाट जाने उता बसेको हामी बसेको ठाउँ गयो कहाँ मेरो हिजो फोन खसेको यहाँ हो यत्रो ठुलो ठाउँमा गएर सुमनले लिएर आयो है थ्याङ्क यू है कहाँबाट घुम्दै जाने हुन्छ जाउँ जाउँ
पर्खिनु र यो चाहिँ आगन्तुकको वाटरफल ल अब चाहिँ हाम्रो काठमाडौँको प्रस्थान धुलिखेलबाट एकदमै रमाइलो भयो ल थ्याङ्क यू थ्याङ्क यू सुमन एन्ड राधा कस्तो राम्रो कलरको कुर्ता लगाएको तिमीहरूले नो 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 वो वो नमस्ते ल अब चाहिँ ब्याक टु काठमाडौँ अरे केना हो क्यामेरा छाएको छु होला जिल्ला अदालत अब बिस्तारै बिस्तारै सिद्धिन लागेको छ है घन्टा बितेर पुग्न लाग्छ।